नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म सिमरन गौतम। सुरुमा अहिलेसम्मका मुख्य समाचार। व्यापार घाटा कम गर्न सातामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय आलोचित बन्यो। कर्मचारीलाई बिदा बस्न लगाएर देशमा समृद्धि नआउने टिप्पणी। स्थानीय निर्वाचनका दिन सार्वजनिक बिदा दिन सरकारलाई निर्वाचन आयोगको अनुरोध। मतदान केन्द्र रहेका विद्यालयहरू वैशाख 28 देखि 30 गतेसम्म बन्द गर्न आग्रह। काठमाडौँको मेयरमा आफ्नो पार्टीले नै जित्ने एमाले अध्यक्ष केपी ओलीको दाबी। काङ्ग्रेसका मेयर उम्मेद्वार संकल्प र राजनीतिक सोच बिनाको भएको आरोप। यातायात क्षेत्रका समस्या समाधान गर्नको लागि यातायात विकास प्राधिकरण बनाउनु पर्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। समस्या समाधानमा पहल गर्ने उद्घोष। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 5.87% पुग्ने तथ्याङ्क विभागको प्रक्षेपण। कुल ग्राहस्थ उत्पादन पनि बढेर 41 खर्ब 5 अर्ब 54 करोड रुपैयाँ पुग्यो। विश्वको ध्यान रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको निजी जीवनमा केन्द्रित। पश्चिमा सञ्चार पुटिनको निजी र गोप्य जीवनका तथ्यहरू सार्वजनिक गर्न व्यस्त। र इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा दिल्ली क्यापिटल्सको जित। दिल्लीसँग 4 विकेटले कोलकाता नाइट राइडर्स पराजित। अब समाचार विस्तारमा। संकट उन्मुख हुँदै गएको अर्थतन्त्रमा सुधार ल्याउन भन्दै सरकारले शनिबार र आइतबार गरे सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेसँगै उक्त निर्णय विवादित बनेको छ। देशको अर्थतन्त्रमा सुधार ल्याउन कर्मचारीहरूलाई बढीभन्दा बढी समय परिचालन गर्नुपर्ने बेला उल्टै लाखौं कर्मचारीलाई बिदा बस्न लगाएर सरकारी कार्यालयमा तालचा लगाउने निर्णय वर्तमान अवस्थामा नेपालको अहितमा मात्रै हुने सरकारवालाहरूको भनाइ छ। स्थानीय तहको निर्वाचन नजिकिँदै जाँदा चुनावी गठबन्धन मुलुकका लागि ठिक हो कि होइन भन्ने विषयमाथिको बहस झनझन पेचिलो बन्दै गएको छ। वर्तमान 5 दलीय गठबन्धनको चर्चा चलिरहँदा प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र गठबन्धन पार्टी र देशको हितमा छैन भन्ने सर्वाधिक असन्तुष्टि देखिएको छ। यसरी गरिने चुनावी तालमेलको राजनीतिक संस्कारले लोकतान्त्रिक व्यवस्थामाथि नै चुनौती बढ्ने उनीहरूको तर्क छ। हुन पनि लोकतान्त्रिक पद्धति अनुसार चुनावको बेला दलहरूले आफ्नो विचार नीति र कार्यक्रम लिएर जनतामा जाने गर्छन्। जसले जनताको मन जित्छ उसैले मुलुकको शासन सत्ता सञ्चालन गर्ने प्रणाली लोकतन्त्रको प्रमुख आधार हो। तर वर्तमान गठबन्धन हेर्ने हो भने विचार सिद्धान्त भिजन र मिशन भन्दा पनि गठबन्धनको बलमा जसरी हुन्छ चुनावी परिणाम आफ्नो पक्षमा पार्ने दाउमा देखिन्छ। यसरी जुनसुकै हतकण्डा अपनाएर पनि निर्वाचनमा विजयी हुने उद्देश्य बोक्नु नै विकास निर्माणमा समेत भागबण्डा खोज्नु हो। दलहरूले गठबन्धनको बहानामा भोट कब्जा गर्ने उद्देश्य राख्दा जनता आफूले रोजेको प्रतिनिधिलाई भोट दिनबाट वञ्चित भइरहेका छन् भने सम्बन्धित दलमा आजीवन पसिना बगाएका इमान्दार नेता कार्यकर्ताहरू राजनीतिक सिद्धान्त नमिल्ने अरू पार्टीका उम्मेद्वारका लागि भोट माग्न र भोट हाल्न विवश छन्। स्थानीय तहको चुनावमा एक्लै लड्न खुट्टा कमाइरहेका दलहरूले सत्तामा पुगेपछि देश कसरी सञ्चालन गर्लान् अनुमान लगाउन सकिन्छ। गठबन्धनको विकृति कस्तो देखिएको छ भने जनतामा भिजेको व्यक्तिलाई उम्मेद्वार बनाउने भन्दा चुनावी तालमेलमा भागबण्डाको आधारमा भागमा परेकालाई चुनावमा पठाइदैछ। त्यसमा पनि आफन्त नातावाद र भाइ भातिजावादले काम गरिरहेको छ र गठबन्धनमा रहेका पहुँचवाला नेताका आफन्तहरूले चुनावमा टिकट पाइरहेका छन्। यसरी चुनावमा जाने उम्मेद्वार निर्वाचित भएको खण्डमा उनीहरूले भोलि देश र जनताका लागि भन्दा पनि जसको आशीर्वादले सत्तामा पुगेका हुन् तिनै शक्ति केन्द्रको पूजा गर्नेछन्। 3 तहको सरकार मध्ये स्थानीय तहको सरकार तुलनात्मक रूपमा राम्रो छ भनेर प्रशंसा भइरहेको बेला तालमेलको विकृत रूप अब स्थानीय तहमा पनि देखिनेछ र यो देशका लागि दुर्भाग्य हुनेछ। अहिले वर्तमान सरकारको ध्यान मुलुकको विकास र समृद्धिमा जान सकेन भन्ने गुनासो बढिरहेको छ। त्यसको प्रमुख कारण हो भागबण्डाको आधारमा सत्ता सञ्चालन गर्ने विकृत प्रणाली। निर्वाचनमा जितेकाहरू प्रतिपक्षी भएर बस्ने, प्रतिपक्षमा बस्नुपर्नेहरू गठबन्धनको बलमा सत्तामा गएपछि गठबन्धनमा रहेका दलहरूलाई फकाएर सरकार टिकाउनमै प्रधानमन्त्रीको समय खेर गइरहेको छ। अर्कोतर्फ जनताको म्यान्डेटको पनि अपमान भइरहेको छ, किनकि सत्ता गठबन्धनको राजनीतिक विवाद
भागबण्डाकै विषयमा अल्झेको देखिन्छ। प्रधानमन्त्रीले समेत मन्त्री परिषदका सदस्यहरूलाई निर्देशन दिन सक्ने अवस्था छैन। प्रधानमन्त्रीले मन्त्रीहरूलाई कडा निर्देशन दिने बित्तिकै सम्बन्धित पार्टीले सरकार छोड्ने धम्की दिने गरेका छन् र सरकार टिकाइराख्न प्रधानमन्त्रीको स्वर सधैँ मलिन बन्ने गर्छ। झण्डै 32 वर्षदेखि नेपालको राजनीति भागबण्डाकै कारण रुमलिएको छ। यसै कारण देश बन्न सकेन। देशमा पूर्व प्रधानमन्त्री र पूर्व मन्त्रीको संख्या हेरिने हो भने विदेशीहरू समेत झस्कने गरेका छन्। अहिले यो रोग प्रदेश सरकारमा समेत सरेको छ। यस्ता गठबन्धन देशको हितका लागि भन्दा पनि अमुक राजनीतिक दलहरूसँगको बदलाको सोचबाट निर्देशित हुन्छन् र त्यसको दुष्परिणाम सिङ्गो देशले भोग्नुपर्छ। जुन दलको केन्द्रमा एजेन्डा, विचार, दर्शन र कार्यक्रम छैन उनीहरू भागबण्डाले झाङ्गिएका छन्। गठबन्धनमा सामेल भए मन्त्री बन्दा भागबण्डा, राजदूत नियुक्त गर्दा भागबण्डा, संवैधानिक आयोग नियोगमा भागबण्डा पाइन्छ। यहाँसम्म कि सामान्य अधिकारी नियुक्त गर्दा समेत भनसुन चल्ने भएर सिद्धान्तको राजनीति लोप हुँदै गएको छ भने गठबन्धनको राजनीति मौलाउँदै गइरहेको छ। यस्ता गठबन्धनले आज सिङ्गो देश व्यथिति र विकृतिको शिकार बनेको छ। यसै कारणले अहिले नेपालको राजनीति दुई कित्तामा ध्रुवीकरण भएको छ। गठबन्धनमा रहेका दलका नेताहरूले विचार र सिद्धान्त नै नमिल्ने दलका उम्मेद्वारलाई जिताउनका लागि भोट हाल्न लगाएर आफ्ना कार्यकर्ताको हुर्मत लिने काम गरिरहेका छन्। मुलुकमा भएका भ्रष्टाचारको कुरा चल्दा किन शीर्ष नेताहरूको नाम आउँछ? किनकि यही गठबन्धनको कुसंस्कारको राजनीतिक आदर्श, चरित्र र सिद्धान्त मर्दै गएको छ। अपवित्र गठबन्धनकारीको समूह अराजक भन्दा वैचारिक धरातल कमजोर बनेको छ, जसले गर्दा नाफाखोरहरूले गठजोड गरेर कसलाई पाखा लगाउने, कसलाई सत्तामा पुर्याउने भन्ने लेनदेनको राजनीति गरिहाल्छन्। त्यसैले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा जनताले राम्रा उम्मेद्वारलाई मत दिएर सधैँ शक्तिको पूजा गर्ने व्यक्तिलाई पाखा लगाउन जरुरी छ। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। पेट्रोलियम पदार्थको खपत घटाउन भन्दै सरकारले जेठ 1 गतेदेखि लागू हुने गरी सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सरकारको यो निर्णयप्रति सरकारी कर्मचारी बाहेकका सरकारवालाहरू उत्साहित हुन सकेका छैनन्। महिनामा नै 16-17 अर्ब रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ आयात हुन थालेपछि खपत घटाउन भन्दै सरकारले सातामा 2 दिन बिदा दिने निर्णय गरेको छ। अब सातामा 2 दिन सार्वजनिक बिदाले मासिक रूपमा पेट्रोल 7,560 किलोलिटर र डिजेल 19,200 किलोलिटर बचत हुने सरकारको अपेक्षा छ। सरकारको यो निर्णय अध्ययन बिना हचुवाको भरमा भएको आशंका पनि गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भने सुरुमा केही असर परे पनि बिस्तारै व्यवस्थापन गरिने बताएको छ। कार्यालयको समयको घण्टा बढेको छ, तर कार्यालयको दिन चाहिँ कार्यदिन घटेको कारणले केही न केही असर चाहिँ पर्छन्। केही न केही रूपमा चाहिँ असर पर्छ। चेन्जको प्रभाव त हुन्छ। मलाई लाग्छ सेवामा ग्राहकलाई एकदमै ठुलो खालको आपत चाहिँ आइसक्छ लाग्दैन अहिले। सरकारको यो निर्णयसँगै निजी क्षेत्र भने अन्योलमा परेको देखिएको छ। उनीहरूका लागि सरकारको यो निर्णय कागलाई बेल पाक्यो, हर्ष न विस्मात जस्तै हुने देखिएको छ। विद्यालयहरूमा पनि साताको 2 दिन बिदा हुने भएपछि विद्यार्थीहरूलाई झनै समस्या हुने सरोकारवालाहरूको टिप्पणी छ। कोरोनाले थलिएको शिक्षा क्षेत्रमा बिदा कटौती उपयुक्त नहुने उनीहरूको बुझाइ छ। जुन एउटा पठन पाठनको अवस्थाहरू यो चाहिँ विशेष यो केही समय अघिदेखि कोभिड-19 को कारणबाट जुन खालको खसिरहेको अवस्था छ र यसले गर्दाखेरि अझै पनि यो जुन 2 दिनको बिदा दिने जुन एउटा प्रचलन सुरु भयो भने विद्यार्थीहरूको जुन एउटा स्तर अझै पनि गिर्दै जाँदैछ र विद्यार्थीहरू अनुशासनविहीन अवस्थामा पुगिरहेको छ र अभिभावकहरूले पनि नियन्त्रणमा लिन सकिरहेको छैन बालबालिकाहरूलाई। त्यो कारणले यसले विद्यार्थीहरूको पठन पाठनमा अझै ठुलो नोक्सानी हुन्छ भन्ने मैले महसुस गरेको छु। बढ्दो आयात, घट्दो रेमिटेन्सका बीच चुलिँदै गएको व्यापार घाटा र विदेशी मुद्राको सञ्चितको दबावलाई कम गर्न सरकारले सातामा 2 दिन बिदाको नीति ल्याएको बताइए पनि यसले सबैभन्दा बढी सरकारी कर्मचारीहरूलाई मात्र लाभ हुनेमा आम नागरिकको ठम्याइ छ। सेवाग्राहीलाई झनै शास्तिमाथि शास्ति बढ्न सक्ने
त्रासमा छन्। सरकारी कर्मचारीहरू समयमै कार्यालय नपुग्ने र छिटो निस्किने विद्यमान समस्याका बीच 2 दिनको साप्ताहिक बिदाले सेवा प्रवाह अझै कमजोर हुने सेवाग्राहीको आशंका छ। कि त अफिसै फोरेर अफिसै बढाएर बढाउनु पर्यो, कि त एउटा प्रबन्धन नमिलेको त एकैपल्ट चाहिने हजुरको 2 दिन डाइक गर्दाखेरि सेवाग्राहीलाई मुस्किल असाध्यै पर्छ, नपर्ने होइन। जसले दुःख बेहोरेको छ उसलाई थाहा हुन्छ, कुर्जिया भाइलाई थाहा हुँदैन। तर अब व्यवस्थापन पक्ष कस्तो हुन्छ त्यसमा भर पर्छ। व्यवस्थापन पक्ष चुस्त दुरुस्त भयो, सेवाग्राहीले राम्रोसँग सेवा पायो होइन भने राम्रो भयो। अब अहिले पनि त 1 दिन मात्रै बिदा दिएछ, शनिबार त बिदा छैन, 6 दिन हाम्रो हप्तामा 6 दिन छ। तर चाहिँ सेवाग्राहीले स्वस्थ रूपमा आफ्नो सेवा पाएका छन् कि छैन होइन, सेवाग्राही सन्तुष्ट छन् कि छैन त्यसमा डिपेन्ड गर्ने कुरा हो। सरकारले इन्धन खपत घटाउन भनेर साताको 2 दिन बिदा दिए पनि घुमफिर र जमघटको संस्कृति बढ्न सक्नेतर्फ सरकारको ध्यान नपुगेको सरोकारवालाहरूको भनाइ छ। यसबाट इन्धन खपत झनै बढाउन सक्ने बढी सम्भावनातर्फ पनि राज्य चनाखो हुन आवश्यक छ। माउन्टेन टेलिभिजन एसडीका लागि बिन्दु अधिकारीको रिपोर्ट। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन हुने वैशाख 23 गतेको दिन सार्वजनिक बिदा दिन सरकार समक्ष अनुरोध गरेको छ। आयोगले स्थानीय तह निर्वाचन हुने 2079 साल वैशाख 30 गतेका दिन नेपालभर सार्वजनिक बिदा दिन सरकारलाई अनुरोध गरेको हो। बिहीबार आयोगको नियमित पत्रकार सम्मेलनमा बोल्दै आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले निर्वाचनको दिन नेपालभर सार्वजनिक बिदा दिन मुख्य सचिव मार्फत नेपाल सरकारलाई अनुरोध गर्ने आयोगले निर्णय गरेको बताउनु भएको छ। त्यस्तै मतदान केन्द्र रहेका विद्यालयहरू वैशाख 28 गतेदेखि 30 गतेसम्म भौतिक रूपमा पठन पाठन बन्द गर्न पनि आयोगले सरकारलाई अनुरोध गरेको छ। सत्तारूढ गठबन्धनका तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयर उम्मेद्वार सिर्जना सिंहले महानगरलाई भ्रष्टाचार मुक्त बनाउन आफ्नो ध्यान केन्द्रित हुने बताउनु भएको छ। बिहीबार संकल्प पत्र सार्वजनिक गर्दै सिंहले आफू विजयी भएमा पहिलो ध्यान महानगरमा सुशासन कायम गर्दै भ्रष्टाचार मुक्त बनाउनु रहेको बताउनु भएको हो। महानगरपालिका भित्रै भ्रष्टाचार भए आफूले अन्य ठाउँमा सुशासन कायम गर्न नसक्ने भन्दै उहाँले महानगरलाई भ्रष्टाचार मुक्त बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। मैले उम्मेदवारी दिँदै गर्दा हुँदै गर्दा नेपाली काङ्ग्रेसले निकालेको घोषणा पत्र र मेरो आफ्नो सङ्कल्प पत्रलाई प्रतिबद्धता जाहेर गर्दै म त्यसमा केन्द्रित भएर पनि म काम गर्छु भनेर यहाँहरू सम्पूर्ण सामु म भन्न चाहन्छु। मेरो आफ्नै थुप्रै कुराहरू हुँदाहुँदै पनि म भन्न चाहन्छु, मैले मेयरको प्रत्याशी हुँदै हुँदै म मेयरको उम्मेदवार हुँदै गर्दा म सबैभन्दा पहिला म केबाट सुरु गर्न चाहन्छु भने मेयर भनेको चिज काठमाडौँको एकदमै ठुलो पद हो। मेयर हुँदै गर्दाखेरि मैले भन्नै पर्छ म आफू मेयर भइसकेपछि। उम्मेद्वार सिंहले 700 को संकल्प पत्र सार्वजनिक गर्नुभएको छ। संकल्प पत्र सार्वजनिक गर्दै उहाँले महानगरलाई विधिको शासन नियम कानुनभित्र रही चलाउने बताउनुभयो। भ्रष्टाचार मुक्त चुस्त सेवा प्रवाह गर्ने उत्कृष्ट पालिकाको रूपमा काठमाडौँ महानगरलाई स्थापित गर्ने उहाँको प्रतिबद्धता छ। तर्फ मेरो ध्यान केन्द्रित हुँदैछ। जब घर नै सफा छैन भने, घर नै प्रदूषित छ, घरभित्रै फोहोर छ भने कसरी मैले सुशासन दिन सक्छु? त्यसकारण म मेयर भएपछि सबैभन्दा पहिला मैले महानगरभित्र भ्रष्टाचार मुक्त सेवा र सुविधा तुरन्त हुने गरेर चुस्त र दुस्त पार्नेछु भनेर म सम्पूर्णलाई म विश्वस्त दिलाउन चाहन्छु। जब त्यसो गरेँ भने मात्रै मैले बाहिरको अरू काम पनि मैले राम्रोसँग सुचारू गर्न सक्छु भनेर म भन्न चाहन्छु। कार्यक्रममा कांग्रेस महामन्त्री गगन कुमार थापाले महिलालाई काठमाडौँ महानगरको जिम्मेवारी दिने स्थानमा पुर्याउन अपिल गर्नुभएको छ। उहाँले कांग्रेसले जनताका समस्या समाधान गर्न सके मेयरको रूपमा काठमाडौँ महानगरमा महिलालाई मेयरमा उठाएको दाबी गर्नुभयो। मेयरको ठाउँमा केन्द्रमा तमाम 15-20 जना चाहिँ पुरुष सांसद, यता पनि पुरुष सांसद, उता पनि पुरुष सांसद, उता पनि वडाध्यक्ष भएको ठाउँमा ढ्याक्कसँग एकजना महिला मेयर भएको कल्पना गरौँ त। छोडिदिनुहोस् यो पटक सूर्य, छोडिदिनुहोस् यो पटक, केही विग्रह
अघिल्लो पटक सूर्यलाई हाल्नुभएको छ, अर्को पटक फेरि हाल्नु होला। तर यो पटक एकजना व्यक्ति, एकजना महिला, म महिला भएर पनि म आफ्नो हक र अधिकारका निम्ति म महिला भएरै म यसरी आउँछु भन्दै गर्दा त्यो आँटलाई, त्यो साहसलाई ठाउँ दिने कि नदिने म तमाम काठमाडौँ महानगरको महिला मतदाताहरूलाई म आग्रह गर्न चाहन्छु। महामन्त्री थापाले काठमाडौँवासीका सानाभन्दा साना समस्या समाधान गर्छु भनेर अठोट गरेकी महिलालाई स्थान दिन चुकेमा काठमाडौँवासीले स्वच्छ, हराभरा र सुरक्षित काठमाडौँको कल्पना गर्न नसक्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँको मेयरमा आफ्नो पार्टीले नै जित्ने दावी गर्नु भएको छ। बिहिबार काठमाडौँमा आयोजित काठमाडौँ महानगरपालिकाका विभिन्न पदमा उम्मेदवारी दिएकाहरूलाई शुभकामना दिँदै अध्यक्ष ओलीले यस्तो दावी गर्नु भएको हो। उहाँले एमालेका उम्मेदवारलाई काठमाडौँका सचेत जनताले विजय गराउने पनि बताउनु भएको छ। उहाँले नेपाली कांग्रेसका मेयर उम्मेदवार सृजना सिंहलाई संकल्प र राजनीतिक सोच बिना भएको आरोप पनि लगाउनुभयो। आफ्नै के छ भन्दा नाता सम्बन्ध केलाएर आफ्नो घर परिवारतिर फर्किनुपर्छ होला, आफ्नै केही छ। प्रतिबद्धता के छ भन्दा कांग्रेसको चुनावी घोषणापत्र हेरे पुग्छ होला। कांग्रेसको चुनावी घोषणापत्र अध्यक्ष ओलीले नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा प्रति लक्षित गर्दै ट्युसन सेन्टर खोल्ने भन्नेलाई भर्खर परीक्षा पास गरेका एमालेका साथीहरू भिडाइदिने भन्दै कटाक्ष पनि गर्नु भएको छ। उहाँले नेपाली कांग्रेसलाई कुहिरोको काग भएको बताउँदै पार्टीहरूले महिलाका नाममा श्रीमती र छोरी उठाएको आरोप पनि लगाउनु भएको छ। यो नातावादी कृपावादी पार्टी होइन। कसैले महिला उम्मेदवार दिए भन्छ होला, श्रीमती उठाउँदा महिला त परिहाल्छ। कसैले महिला उम्मेदवार दिए भन्छ होला, छोरी उठाएपछि महिला त परिहाल्छ। अध्यक्ष ओलीले नेकपा एमाले नै महिलाको अस्तित्वको रक्षा गरेको बताउनु भएको छ। उहाँले गठबन्धनलाई लुतोको संज्ञा दिँदै वैशाख 23 गते लुतोलाई भगाउने पनि बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले यातायात क्षेत्रका समस्या समाधान गर्नका लागि यातायात विकास प्राधिकरण बनाउन लागि पर्ने बताउनु भएको छ। बिहिबार नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको 6औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यकारिणी समितिको शपथ ग्रहण तथा पदस्थापना समारोहलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यातायात क्षेत्रको समस्या समाधानका लागि यातायात विकास प्राधिकरण बनाउन सकिने बताउनु भएको हो। प्राधिकरण बनाएमा समस्या समाधान गर्नका लागि राज्यको ध्यान केन्द्रित गर्न सकिने भन्दै उहाँले यसको निम्ति आफू लागि पर्ने बताउनुभयो। यो सरकारको तर्फबाट, सरकारको नेतृत्वको तर्फबाट पनि भनिएको हुनाले म तपाईहरुको अगाडि के विश्वास दिलाउन चाहन्छु भने यो प्राधिकरण बनाउने कुरामा अब सरकारलाई, गठबन्धनलाई अझ मुख्य रूपमा अगाडि बढाउनेमा मेरो पुरै ध्यान शक्ति लाग्नेछ, यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। अध्यक्ष दाहालले गाडीको 20 वर्षे अवधि राख्नु अवैज्ञानिक भएको भन्दै अवस्था हेरेर त्यसको अवधि निर्धारण हुनुपर्ने बताउनुभयो। यसको लागि नीतिगत निर्णय गरेर कार्यान्वयन गराउने विषयमा गठबन्धनको बैठकमा ठोस प्रस्ताव लैजाने पनि अध्यक्ष दाहालको प्रतिबद्धता थियो। गरेर पुग्दैन, कार्यान्वयनको तहमा लैजानको लागि मन्त्रालय र सम्बन्धित निकायलाई निर्देशित गर्नुपर्छ। भोलि नै हामी गठबन्धनको भोलि 8:30 बजे बैठक बस्दैछौँ। त्यो बैठकमा तपाईहरुको यो मुद्दालाई व्यवहारिक रूप दिनको लागि लैजाने पनि म ठोस प्रस्ताव राख्ने जानकारी गराउन चाहन्छु। उहाँले यातायात व्यवसायी, यातायात मजदुर र राज्य तीनवटै पक्ष मिलेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
काठमाडौँ महानगरपालिकाको मेयरमा मुख्य प्रतिस्पर्धा हुने अनुमान गरेको 2 उम्मेद्वार एमालेका केशव स्थापित र गठबन्धनका तर्फबाट कांग्रेसका सृजना सिंह प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ। मनोनयन दर्ताकै दिन गठबन्धन भन्दा दोब्बर मत ल्याउने दावी गरेका स्थापित आफ्नो जितप्रति विश्वस्त देखिरहँदा राजनीतिलाई मनोरञ्जन ठान्ने स्थापितको जितको सम्भावना शून्य रहेको दावी नेपाली कांग्रेसले गरेको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा नेकपा एमालेका केशव स्थापित र गठबन्धनका उम्मेद्वार सृजना सिंहबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। 2054 सालमा काठमाडौँको मेयर रहिसकेका स्थापितले आफ्नो विजय निश्चित रहेको दावी गर्दै आउनु भएको छ। यता प्रकाशमान सिंहकी पत्नी बनेर गणेशमान सिंहको परिवारमा भित्रिसकेपछि सक्रिय राजनीतिबाट गुमनाम बनेकी सिंह पनि गठबन्धनको साथ पाएकाले आफ्नो विजयप्रति ढुक्क जस्तै देखिनुहुन्छ। उम्मेदवारी दर्ता गराएपछि सिंह र स्थापित दुवैको व्यस्तता अहिले प्रचार प्रसार, घोषणापत्र तथा प्रतिबद्धता पत्र सार्वजनिकीकरणमै बढिरहेको छ। मनोनयन दर्तापछि 54 सालमै 84,000 मत पाएको स्मरण गर्दै स्थापितले कांग्रेसको 45,000, माओवादी केन्द्रको 7,000 र एकीकृत समाजवादीको केही हजार भोट खस्ने हिसाब गर्दै गठबन्धन भन्दा दोब्बर मत ल्याएर जित्ने दावी गर्नुभएको थियो। यो पत्रकार साथीहरु क्लियर हुनुहुन्छ है। नेपाली कांग्रेसको चाहिँ हैन पहिलादेखि पञ्चायतकालदेखि उहाँहरूको भोटिङ ट्रेन्डमा 45,000 उहाँहरूको स्थायी भोट छ है। यो बिचमा खुस्किन सक्छ तर 45,000 छ। अहिले चाहिँ पूर्व इलेक्सनमा चाहिँ हाम्रो माओवादी पार्टीको तर्फबाट आएको 7,000 त्यो उतै गयो भने 52,000। अब केही हजार भोट चाहिँ एकीकृत समाजवादीतिर गयो भने त्यो 55,000 होला 58,000 होला। 54 सालमै 84,000 भोट ल्याएको मान्छे के तुलना भयो, प्रतिस्पर्धा भयो। त्यसैले यो सक्यो क्या, गेम इज ओभर। स्थापितले यस्तो दावी गरिरहँदा उहाँमाथि विगतमा सार्वजनिक रूपमै लागेका आरोपहरूले दुःख दिने विश्लेषण पनि भएको छ। त्यसमाथि स्थापितका पछिल्ला अभिव्यक्ति र गम्भीर विषयमा गरिएका हलुका टिप्पणीहरूले उहाँका विरोधीहरूलाई सहज बनाइदिएको छ। नेपाली कांग्रेसले स्थापितको शैली र अभिव्यक्तिहरूलाई इङ्गित गर्दै राजनीति मनोरञ्जन नभएकाले फेरि मेयर बन्ने उहाँको कुनै सम्भावना नरहेको प्रतिक्रिया दिएको छ। बिहिबार मेयर उम्मेद्वार सिंहको प्रतिबद्धता सार्वजनिक कार्यक्रममा बोल्दै कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले कांग्रेसको नभई स्थापितको गेम ओभर भएको दावी गर्नुभयो। अब हाम्रो स्थापितजीको मैले सुनिरहेको नोमिनेसन गरेर निस्किँदै गर्दा गेम इज ओभर, म भन्छु उहाँको गेम इज ओभर। अब बागमतीमा धेरै पानी बगिसक्यो, फेरि फर्केर आउँछु भन्ने सपना नदेखे हुन्छ। राजनीति मनोरञ्जन होइन, देश नै मनोरञ्जनमय भएको छ। हुँदा हुँदा हामीलाई पनि के लाग्न थालेको छ भने राजनीति नै जसले ज्यादा मनोरञ्जन दिन्छ त्यसैलाई निर्वाचित गर्ने हो कि भन्ने भ्रम पैदा हुन थालेको छ। स्थापितको विवादास्पद छवि र कार्यशैलीबारे प्रश्न उठिरहँदा सिंहलाई पनि पारिवारिक विरासतको फाइदा मिलेको आरोप लागेको छ। सिंह आफै र नेपाली कांग्रेसका केन्द्रीय नेताहरू यति बेला उहाँको राजनीतिक योगदान कस्तो थियो भनेर उधिन्न र त्यसलाई स्थापित गर्ने प्रयासमा दौडधुप गरिरहेका छन्। यस्तोमा आफ्ना अभिव्यक्तिले पटक पटक विवादमा तानिने स्थापित र पारिवारिक विरासतले एकाएक राजनीतिको लाइमलाइटमा उदाएकी सिंहको चुनावी प्रतिस्पर्धा रोमाञ्चक हुने देखिन्छ। त्यसो त स्थापित र सिंहलाई कलाकारिताको पृष्ठभूमिबाट मेयरको उम्मेद्वार बनेका बालेन शाहले कडा टक्कर दिने आकलन गर्न थालिएको छ। शाहको आक्रामक प्रचार प्रसार र सामाजिक सञ्जालमा देखिने समर्थकको ताँतीले यस कुरालाई थप बल पुर्याएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसेको रिपोर्ट। एउटै पार्टीमा कोही राम्रो र कोही खराब हुने भएकोले पार्टीको भन्दा व्यक्तिको भूमिका महत्त्वपूर्ण हुने तत्कालीन जिल्ला विकास समिति महासङ्घका अध्यक्ष कृष्णप्रसाद सापकोटाले बताउनु भएको छ। बिहिबार माउन्टेन टेलिभिजनबाट प्रसारण हुँदै आएको विशेष कार्यक्रम अतुल्यमा बोल्दै अध्यक्ष सापकोटाले स्थानीय सरकारका सबै काम नराम्रा नभएको समेत बताउनुभयो। तर कतिपय स्थानीय सरकारले बजार अनुगमन, उपभोक्ता हित संरक्षण, महँगी नियन्त्रण जस्ता स्थानीय सरकारको प्राथमिकतामा रहेका कामहरू समेत नगरेको उल्लेख गर्नुभयो। स्थानीय सरकारले गर्ने हरेक कामहरूमा स्थानीय नागरिकको सहभागिता अनिवार्य रहेको समेत उहाँको भनाइ छ।
बजार अनुगमनको कुराहरू होइन, उपभोक्ता हित संरक्षणका कुराहरू भएकै छैन। आज चाहिँ कति महँगीको मारमा जनता परेका छन्। त्यो स्थानीय सरकारलाई नियन्त्रण गर्ने अधिकार छ, त्यो कुनै स्थानीय सरकारले गरेकै छैन अहिलेसम्म। अब तपाईँ कानुन बनाउने कुरा प्रदेश कानुन अनुसार चाहिँ उसले सभाबाट चाहिँ कानुन बनाउनुपर्छ भनेको छ। प्रदेश कानुन स्थानीय सरकारले हेरेकै छैन अहिलेसम्म, नहेरिकन बनाएको बनाइछन्। अनि कानुन बनाउँदा सहभागितामूलक ढङ्गले बनाउनु पऱ्यो, नागरिकसँग संवाद गर्नु पऱ्यो, कर उठाउँदा नागरिकसँग संवाद गर्नु। तपाईँसँग म यति कर लिन्छु तर तपाईँको हितमा तपाईँको छोराछोरीलाई पढ्ने स्कुल राम्रो बनाइदिन्छु, तपाईँको स्वास्थ्य राम्रो गरिदिन्छु होइन। अब म चाहिँ बजार व्यवस्था राम्रो गर्न सक्छु, अब यहाँ चाहिँ खाद्य सञ्चितको व्यवस्था गर्छु, तपाईँ चाहिँ खाना नपाएर मर्नुपर्ने छैन, त्यस निम्ति तपाईँसँग कर उठाएको मैले भनेर भन्नु पऱ्यो नागरिकसँग। नागरिकले पनि हो त मैले मेरै निम्ति गरे हो भनेर नागरिकले विश्वास महसुस गर्नु पऱ्यो। अब हिजो बनाउनुभन्दा अगाडि यो बहस गर्नु पर्थ्यो। हामीले बनाइसकेपछि अब 20 वर्ष यो बहस बन्द गर्नुपर्छ भन्छु म होइन। कमसेकम 20 वर्ष चाहिँ अब हामी प्रदेशलाई पनि काम गर्न दिनु पऱ्यो, स्थानीय सरकारलाई पनि काम गर्न दिनु पऱ्यो, सङ्घले पनि गर्नु पऱ्यो। कार्यक्रममा बोल्दै उहाँले कम्तीमा 20 वर्ष सङ्घीयता चल्न नदिए प्रदेश काम लागेन भन्न नमिल्ने समेत उल्लेख गर्नुभयो। मुलुकमा विभिन्न कालखण्डमा भएका परिवर्तनको अग्रणी मोर्चामा रहेका विद्यार्थी संगठनहरू यति बेला पनि स्थानीय निकायको निर्वाचनमा नेताहरूको पछि लागेर भोट माग्नेदेखि विज्ञप्ति नै जारी गरी आफ्नो माउ पार्टीलाई भोट हाल्न आह्वान गरिरहेका छन्। विद्यार्थी संगठनका नेताहरूको प्रवृत्ति देख्दा मुलुकको राजनीतिको धारालाई नै परिवर्तन गर्न सक्ने सामर्थ्य भएका विद्यार्थी संगठनहरू राजनीतिक दलको झोला बोक्ने भरिएमा मात्रै सीमित हुने त होइनन्, आम चासो र चिन्ताको विषय बनेको छ। यही वैशाख 30 गते संघीयता लागू भए पश्चात दोस्रो पटक स्थानीय तहको निर्वाचन हुँदैछ। स्थानीय तहको निर्वाचनमा मत हाल्ने नयाँ मतदाताको संख्या 32 लाखको हाराहारीमा रहेकोमा 80% विद्यार्थी रहेका छन्। वर्तमान परिवेशमा राजनैतिक दल, तिनमा आबद्ध विद्यार्थी संगठन तथा अन्य संघ संगठन सबैप्रति तटस्थ रहेका विद्यार्थीहरूले हेर्ने दृष्टिकोण ज्यादाजसो नकारात्मक छ, जसलाई स्वाभाविक मान्नुपर्ने अवस्था पनि छ। किनकि नेपालमा राजनीतिलाई फोहोरी खेलको संज्ञा दिनाले उक्त फोहोरतर्फ जान कोही पनि चाहँदैनन्। खासमा विद्यार्थीमा राजनैतिक चेत भर्ने काम विद्यार्थी संगठनहरूले नै गर्ने हुन्। देशमा आएका विभिन्न परिवर्तनमा महत्वपूर्ण भूमिका खेलेका विद्यार्थी संगठनहरूले स्थानीय निकायको निर्वाचनमा राजनैतिक दलको झोला बोक्ने मात्रै होइन, राजनीतिलाई नै परिवर्तन गर्ने र आम नागरिकको समस्या सम्बोधन गर्न सक्ने जनप्रतिनिधि दिन सफल हुनुपर्ने हो। तर अवस्था भने त्यस्तो देखिँदैन। बरु विद्यार्थी संगठनमा आबद्ध नेताहरू कसरी आफ्नो माउ पार्टीलाई जिताउन सकिन्छ भनेर कम्मर कसेर लागेका मात्र छैनन्, विज्ञप्ति नै जारी गरेर बिना शर्त आफ्नो पार्टीलाई भोट हाल्न आह्वान गर्ने गरेका छन्। यो प्रसंग उठाउँदा विद्यार्थी नेताहरू भने नेताको झोले नभई एजेन्डा बोकेर हिँडेको भन्दै आफ्नो बचाउ गर्छन्। नेताहरूको झोला समाएको होइन, एजेन्डा काँधमा बोकेर हिँडेको हो। त्यो स्पष्ट मार्गचित्रलाई आत्मसात गरेर अगाडि बढेका छौँ। देशको नेतृत्व गर्न हाम्रो पुस्ता तम तयार छ। यस हिसाबले हामीले त्यो दलको झोला बोकेको होइन, हामीले त चाहिँ भविष्यलाई काँधमा बोकेको हो। यो हिसाबले बुझ्नु पर्यो। असल राजनीति कहिले पनि फोहोर हुँदैन। केही गलत राजनीतिहरूले राजनीतिलाई फोहोर बनाउने कोसिस गरेको हुन्छ, त्यस्ता तत्त्वहरूलाई समेत ठिक पार्ने दायित्व त युवा विद्यार्थीको काँधमा हुन्छ। अनि हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो हाम्रो व्यवस्थालाई कमजोर बनाउनेका विरुद्धमा उभियौँ भन्नका निम्ति यो अपिल हो। त्यसो कारणले हामीले कसैको झोला बोक्ने अथवा कसैको के अरे चाहिँ एउटा चाहिँ भरिया मात्रै बन्ने होइन, यो एउटा देशलाई समृद्ध बनाउने आधारमा पनि हामी पुर्याउनुपर्छ। विद्यार्थी समुदायले सबैभन्दा सचेत र सबैभन्दा चाहिँ जनतालाई बुझाउन सक्ने समुदाय भनेको विद्यार्थी समुदाय हो। मूलत रूपमा विद्यार्थी समुदायले शासन प्रणाली परिवर्तन गर्ने हिम्मत, त्यो साहस र दृढता व्यक्त गर्न सक्छ भने एउटा सक्षम नेतृत्व स्थानीय तहमा घर परिवार चुलो चौकीको नेतृत्व पनि निर्माण गर्न सक्नुपर्छ र त्यो सकेको इतिहास पनि छ। एउटा राजनैतिक पार्टी निकट विद्यार्थी संगठनले आफ्नो पार्टीलाई मत हाल्न आह्वान गर्नु आश्चर्यको विषय नहोला। तर कसैले भनेकै भरमा भोट हाल्ने भन्दा पनि उम्मेद्वारको एजेन्डा र पृष्ठभूमि हेरेर मत हाल्ने या नहाल्ने मतदाताको स्वविवेकको विषय हो। यस्तै प्रवृत्तिलाई देखेर राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी अहिलेका विद्यार्थी संगठनहरूसँग नेताको झोला बोक्न सक्ने क्षमता समेत नभएको व्यङ्ग्य गर्नुहुन्छ। अब त्यो त तपाईले देख्नु भएन,
एमसिसी काण्डमा अखिल क्रान्तिकारीको अध्यक्षले एउटा कार्यकर्तालाई हकारेको तपाईँ सुन्नुभएको सुन्नु भएन? त्यस्तालाई के भन्ने अब हामीले? अब त्यो त एउटा दृष्टान्त भयो। अब यही कुरा नेविसङको होला, यही कुरा अखिलको होला। तपाईँ यहीबाट आशै नगर्नुहोस्। यिनीहरू त त्यो झोला बोक्न लागेको पनि जस्तो लाग्दैन। झोला बोक्न पनि अलिकति एनर्जी चाहिन्छ नि त। महत्त्वपूर्ण कुरा चाहिँ शहीदहरूले किन जीवन बलिदान गरेका थिए, केका लागि जीवन बलिदान गरेका थिए त उनीहरूले? यस दिनको लागि। अब यदि उनीहरूलाई यसको महत्त्व थाहा छ, यसको महत्त्वको मीमांसा गर्ने हुन् भनेदेखि यी कुराहरू अगाडि ल्याउने हो। तर अब उपभोक्तावाद र भ्रष्टीकरणले राजनीतिलाई यति विकृत बनाइसकेको छ कि उनीहरू त्यतातिर ध्यान दिँदैनन्। अहिलेका विद्यार्थी भोलिका शासक हुन् भन्ने कुरामा दुई मत छैन। यो स्थानीय चुनावमा मत खसाल्ने अधिकांश युवा विद्यार्थी छन्। आफूले मत हाल्दै गरेको व्यक्ति वा पार्टीको एजेन्डा, घोषणा पत्र, उसको सामाजिक छवि जस्ता यावत कुराहरू एउटा मतदाताले जान्नै र बुझ्नै पर्ने हुन्छ। निर्वाचनमा विद्यार्थी संगठनहरूले आफ्नो माओ पार्टीको उम्मेद्वारको अन्धभक्त भएर भोट माग्दै हिँड्ने भन्दा पनि विकास प्रेमी र असल उम्मेद्वारलाई भोट हाल्न युवा पिढीलाई सचेत गराउन जरुरी छ। होइन भने आसन्न निर्वाचनबाट पनि स्थानीय तहमा भिजन र मिसन भएका उम्मेद्वार पाखा लाग्ने डर छ। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा प्रदीप खलनका साथमा नवराज पौडेलको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। परराष्ट्र मन्त्रालयले हालसम्म 2,30,000 भन्दा बढी विद्युतीय राहदानी जारी गरेको जनाएको छ। बिहिबार नियमित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले हालसम्म 2,30,527 स्थान विद्युतीय राहदानी जारी भइसकेको जानकारी दिनुभएको हो। उहाँले 69 जिल्ला प्रशासन कार्यालय, 14वटा इलाका प्रशासन कार्यालय र 23वटा कूटनीतिक नियोगहरूबाट विद्युतीय राहदानी जारी भइरहेको बताउनुभयो। राहदानी सम्बन्धी कामलाई अझ व्यवस्थित बनाउन राहदानी विभाग र परराष्ट्र मन्त्रालय लागि परिरहेको उहाँले बताउनुभयो। उनसत्तरी जिल्ला प्रशासन कार्यालय, 14वटा इलाका प्रशासन कार्यालय र 23वटा कूटनीतिक नियोगहरूबाट यो विद्युतीय राहदानी जारी कार्य सुरु भइसकेको मैले यहाँलाई निवेदन गर्न चाहेँ। अब वास्तवमा यस्तो छोटो समयको बिचमा पनि हामीले 2,30,527 स्थान चाहिँ विद्युतीय राहदानी दिइसकेका रहेछौँ। यो महत्त्वपूर्ण नै उपलब्धि हो भन्ने मलाई लाग्छ। उहाँले राहदानी विभागमा संग्रहालय स्थापना गर्ने कार्य अन्तिम चरणमा पुगेको पनि बताउनुभयो। एक नम्बर प्रदेशका 85वटा पालिकाले मात्र बालबालिका सम्बन्धी कार्यवेदी निर्माण गरेका छन्। 5 वर्ष बितिसक्दा पनि सबै स्थानीय तहले बालबालिका सम्बन्धी कार्यवेदी निर्माण नगर्दा इलाममा बालबालिकाको सुरक्षा, संरक्षण, विकास र सहभागिता अभिवृद्धि गर्दै बाल अधिकारको सम्मान हुन सकेको छैन भने बालबालिकाको क्षेत्रमा हुनुपर्ने अधिकांश कामहरू प्रभावित बनेका छन्। एक नम्बर प्रदेशका 137 पालिका मध्ये बालबालिकाको क्षेत्रमा काम गर्ने गरी 85वटा पालिकाले मात्र कार्यविधि निर्माण गरेका छन्। मानव अधिकार मञ्च नेपाल इलामको तथ्याङ्क अनुसार यहाँका 52वटा स्थानीय तहले अझै पनि बालबालिका सम्बन्धी कार्यविधि निर्माण गरेका छैनन्। मञ्चले सन् 2019 मेदेखि सन् 2022 को अप्रिलसम्म सञ्चालन हुने गरी बाल संरक्षणका लागि ऐक्यबद्धता भन्ने परियोजना सञ्चालन गरिरहेको छ। परियोजना सञ्चालनको अवधिमा कतिपय स्थानीय तहले कार्यविधि निर्माण गरे पनि सबै प्रक्रिया भने अगाडि नबढाएको पाइएको छ। 38वटा स्थानीय तहमा बाल अधिकार समिति निर्माण भएका छन्। 22वटा पालिकामा बाल कल्याण अधिकारी तोकिएर काम समेत सञ्चालन हुन थालेको छ। बाल अधिकार समिति बन्ने छ। यो खास गरेर बाल अधिकार समिति ऐन 2075 ले मुख्य 4वटा कुरालाई संरचना मानेको छ। एउटा कार्यविधि भयो र अर्को चाहिँ बाल अधिकार समिति। यसको चाहिँ सङ्घमा राष्ट्रिय बाल अधिकार समिति रहनेछ जो महिला बाल अधिकार मन्त्रालय अन्तर्गत, प्रदेशमा प्रदेश बाल अधिकार समिति र स्थानीय तहमा स्थानीय बाल अधिकार समिति बन्नेछ। यो 38वटा पालिकामा
यो संरचना बनेको। 115वटा स्थानीय तहले अझै बाल कल्याण अधिकारी तोक्न बाँकी रहेको छ। केही स्थानीय तहमा उमेर नपुगी विवाह तथा जन्मदर्ता भएका कारण समस्या भएको छ। इलामका 10वटा पालिका मध्ये 5वटाले मात्र कार्यविधि निर्माण गरेका छन्। जिल्लाका 4वटा पालिकाले मात्र बाल अधिकार समिति निर्माण गरेको तथ्याङ्क छ। 3वटा पालिकाले बाल कल्याण अधिकारी तोकेका छन्। जिल्लाका 2वटा पालिकाले मात्र यससँग सम्बन्धित ऐन निर्माण गरेका छन् भने बाँकी 8वटाले यो ऐन पारित नै गरेका छैनन्। बालबालिका सम्बन्धी रणनीति तथा योजना कुनै पनि स्थानीय तहले निर्माण नगरेको बताइएको छ। परियोजना सञ्चालन भएपछि केही सुधार भए पनि पर्याप्त हुन नसकेको सरकारवाला निकायको भनाइ छ। अब स्थानीय तहले के गर्यो भने त्यो बढी प्रभावकारी हुन्छ र त्यो ऐनको कार्यान्वयन पनि हुन्छ, बाल अधिकारको संरक्षण र सम्वर्धनमा पनि मद्दत पनि पुग्छ। अब हामी एज अ बालबालिका सम्बन्धी काम गर्ने संस्था भएको नाताले हाम्रो भूमिका चाहिँ के त अब हामीले व्यापक छलफल गऱ्यौँ। हामीले सुरुमै 2074 मा स्थानीय निकायको भर्खर निर्वाचित भएका जनप्रतिनिधि आइसकेपछि यहीँ इलाममा चाहिँ एउटा चाहिँ प्रतिष्ठितको कार्यशाला गऱ्यौँ। सबै पालिकामा बालबालिका सम्बन्धी कार्यविधि निर्माण गर्ने गरी जानकारी समेत गराइएको छ। केही पालिकाले भने कार्यविधि निर्माणको तयारी गरिरहेको जनाएका छन्। 5 वर्षे अवधिमा समेत बालबालिका सम्बन्धी कार्यविधि निर्माण हुन नसक्दा बालबालिकाको क्षेत्रमा हुनुपर्ने कामहरू प्रभावित भएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, राठी गोल्ड FRLSS तार जसमा आगो लाग्दैन, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 5.84% पुग्ने प्रक्षेपण गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै तथ्याङ्क विभागले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 5.84% पुग्ने प्रक्षेपण गरेको हो। आर्थिक वर्ष 2078-79 को राष्ट्रिय लेखा तथ्याङ्क प्रस्तुत गर्दै राष्ट्रिय तथ्याङ्क विभागका निर्देशक ईश्वरी प्रसाद भण्डारीले आर्थिक वृद्धि दर 5.8% ले हुने प्रारम्भिक अनुमान गरेको जानकारी दिनुभयो। उहाँका अनुसार कृषि क्षेत्रमा आर्थिक वृद्धि दर 2.3% र गैर कृषि क्षेत्रको वृद्धि दर 6.9% रहेको छ। राष्ट्रिय लेखा अनुमानमा आर्थिक वृद्धि दर 5.8% ले हुने प्रारम्भिक अनुमान गरेका छौँ र पोहोर साल हामीले 4.01% ले चाहिँ वृद्धि हुन्छ भनेर भनेका थियौँ। त्यसलाई परिमार्जन गर्दा त्यो वृद्धि दर चाहिँ 4.3 मा पुगेको छ भने त्योभन्दा अझ अघिल्लो सालको वृद्धि दर ऋणात्मक 2.1 हुन्छ भनेका थियौँ। त्यसलाई परिमार्जन गर्दा त्यो 2.1 चाहिँ अलिकता परिमार्जन भएर -2.4 भएको चाहिँ अवस्था छ। अहिले एग्रिकल्चर सेक्टरको अहिलेको आर्थिक वृद्धि दर 2.3% मात्रै छ र चाहिँ नन एग्रिकल्चर सेक्टर गैर कृषि क्षेत्रको चाहिँ वृद्धि दर 6.9% रहेको चाहिँ अहिलेको अवस्था छ। निर्देशक अधिकारीका अनुसार नेपालको वार्षिक आम्दानीमा पनि वृद्धि भएको छ। यो वर्ष नेपालीको वार्षिक आम्दानी बढेर $1,372 पुगेको निर्देशक भण्डारीले बताउनुभयो। गत वर्षको तुलनामा यो वर्ष नेपालीको आम्दानी $181 बढेको छ। हाम्रो प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन अमेरिकी डलरमा 1683 पुगेको छ। त्यस्तै चाहिँ जीएनआई प्रति व्यक्ति आय चाहिँ अमेरिकी डलरमा
1381 पुगेको छ भने प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन चाहिँ 1372 रुपियाँ। त्यस्तै नेपालको कुल ग्राहस्थ उत्पादन जीडीपी पनि बढेर आधारभूत मूल्यमा 41 खर्ब 5 अर्ब 54 करोड रुपैयाँ पुगेको छ। गत आर्थिक वर्षको तुलनामा यो वर्ष जीडीपी 3 खर्ब 72 अर्ब 27 करोड रुपैयाँले बढेको छ। कोरोनाका कारण अघिल्लो वर्ष आर्थिक वृद्धि ऋणात्मक 2.42% थियो। वर्ष भने 3.93% आर्थिक वृद्धि भएको संशोधित अनुमान विभागले सार्वजनिक गरेको छ। विभागले प्रक्षेपण गरेको चालु आर्थिक वर्षको वृद्धि एसियाली विकास बैंक, विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको भन्दा बढी हो। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। व्यापार घाटा कम गर्न सातामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय आलोचित बन्यो। कर्मचारीलाई बिदा बस्न लगाएर देशमा समृद्धि नआउने टिप्पणी। स्थानीय निर्वाचनका दिन सार्वजनिक बिदा दिन सरकारलाई निर्वाचन आयोगको अनुरोध। मतदान केन्द्र रहेका विद्यालयहरू वैशाख 28 देखि 30 गतेसम्म बन्द गर्न आग्रह। काठमाडौँको मेयरमा आफ्नो पार्टीले नै जित्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। कांग्रेसका मेयर उम्मेदवार संकल्प र राजनीतिक सोच बिनाको भएको आरोप। यातायात क्षेत्रका समस्या समाधान गर्नका लागि यातायात विकास प्राधिकरण बनाउनु पर्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। समस्या समाधानमा पहल गर्ने उद्घोष। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 5.84% पुग्ने तथ्याङ्क विभागको प्रक्षेपण। कुल ग्राहस्थ उत्पादन पनि बढेर 41 खर्ब 5 अर्ब 54 करोड रुपियाँ पुग्यो। विश्वको ध्यान रुसी राष्ट्रपति व्लादिमिर पुटिनको निजी जीवनमा केन्द्रित। पश्चिमा संसार पुटिनको निजी र गोप्य जीवनका तथ्यहरू सार्वजनिक गर्न व्यस्त। र इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा दिल्ली क्यापिटल्सको जित। दिल्लीसँग 4 विकेटले कोलकाता नाइट राइडर्स पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एसटी हेर्दै रहनुहोला। नमस्कार।